ल दिदी चाहिँ यहाँनिर म्यारिनेट गर्दै हुनुहुन्छ, यो चाहिँ भान्जीको लागि हो। 6 बजे एयरपोर्ट आइपुग्छ होइन, चिकन रोस्ट बनाएर राख्यो, रातभरि गफ गर्ने होला। हजुर, हजुर, खाजा भन्नु पऱ्यो होइन। अब आज चाहिँ सबैजना, अब मेरो अर्को जानवी भान्जी अनि भान्जा अनि त्यसपछि छोरो यहीँ बस्छ, आज सबैजना बच्चाहरू आज पार्टी हुन्छ सबैको लागि। हजुर, एकदमै छोरीको पालो मैले अब काम सुरु गरेपछि चाहिँ फर्स्ट टाइम छोरीले मेरो हातको खाना पाउँदैछ। काम सुरु गरेपछि चाहिँ, अनि नत्र चाहिँ पहिला चाहिँ कति कति चिकन ग्रेभी रोस्ट कति कति टन्न एक महिना बसेर खाएर जान्छ, अब टन्न खुवाएर पठाउनु चाहिँ दिदीले एक महिनासम्म। बनाएर म चाहिँ यहाँ फर्सी र भात खाँदैछु, अब सादा भात खान्छु भनेको मनले कहाँ मान्छ, र माछा हेर्नुहोस् न साइडमा। हाम्रो त यहाँनिर खुर्सानी हेर्नुहोस् त, यो सबै अहिले अब धेरै ल्याएर आएको छु नि त मैले, अझ बाहिर पनि सुकाएको छु, यो बिग्रिनुभन्दा मैले यसो तेलमा डुबाइदिनु। त्यही त, अब यो खाएपछि फेरि धेरै काम छ, यसलाई सरसफाई गरेर बाहिर सुकाउनु पर्छ। प्याज रेडी गर्दैछ, प्याज रेडी छ, मैले पनि त्यही छ ल। आमा चाहिँ धेरै पछि सँगै भयो होइन खाल्ला, हजुर धेरै जस्तो शनिबार हुन्छ, नत्र चाहिँ म अब आफ्नै घर गुलुको बाह्र दौडिन्छु, खाउ पनि भन्नुहुन्छ दिदीले फेरि। उसमा बिस्कुट सुसु के आफ्नै छ तरिका होइन, हाम्रो जस्तो टाइममा यसो भात खाने नै छैन कि, अब अर्डर छैन होइन त, गाइजहरू यहाँनिर चाहिँ अब आज एकदमै भान्जी आउँदैछन्, बेलुका 6 बजे एयरपोर्टमा पुग्छिन् होइन, अनि अब भान्जीको लागि चाहिँ यहाँनिर पङ्खा एउटा जरुरी छ नि त, अनि त्यही भएर पङ्खा लिइरहेका छौँ। वारेन्टी सही 2 वर्ष एकदम वारेन्टी, मैले पनि यहाँबाट पहिला लिएर गएको छु, एकदमै राम्रो छ, 3 वर्ष भयो। पङ्खा त जरुरी हुन्छ होइन, बच्चाहरू टन्न हुन्छ, एउटा मात्र छ, एउटा बिग्रिएको थियो कि, अनि एउटा लानु पऱ्यो। अब लिपस्टिक हेर्नुहोस् त गाइजहरू कस्तो थियो, के छ कुन्नु, यहाँनिर हेर्नुहोस् न गाइजहरू, यो पकाउने टाइममा चाहिँ दिदीलाई एकदमै गरिम भयो भनेर घाँटी यहाँ पङ्खा किन्नु भएको, मैले भगवान् मलाई पसिना आउने कि टाउकोबाट, हजुर एकदम आनन्द मजाले आइरहेको छ है, उल्टो होइन ठिक हो दिदी, ठिक छ। अब दिदी एकदम पुरा एकदम उडु उडु भन्दै पुरा खाना पकाउनुहुन्छ, यहाँ ठुलो फ्यान छ नि त दिदी माथि, अनि यसले गर्दा त महसुस नभएको के। छोरी आउने खुसियालीमा मैले चाहिँ चिकन ग्रेभी बनाएको छु, त्यसलाई अति नै मनपर्छ यो चिकन ग्रेभी, त्यसलाई सोध्नै पर्दैन। यहाँ मिक्स तरकारी पनि छ, माछा रोस्ट, चिकन रोस्ट, 3 जना 4 जना छन् बच्चाहरू, यिनीहरूले खान्छन्। अनि त्यसपछि छ, अनि यहाँ छ आलुको अचार बनाएर मैले फ्रिजमा राखेको छु, आलु अलिक छिटो बनाउँछु नि त त्यही भएर। स्कुटीमा ल दिदी र म चाहिँ केमा जाने भनेर दिदीले सोध्दैछ होइन, मेरो स्कुटीमा दिदी र म, दिदीको स्कुटीमा बाबुहरू 2 जना छोराहरू, छोरी उतै पुग्दैछ पूजा छोरी एयरपोर्ट, अब चाहिँ हामी रुबिनालाई लिन जाँदैछौँ। अनि यो भिडियो लामो भयो भने चाहिँ भोलिपल्ट आउँछ गाइजहरू होइन, ल अहिले चाहिँ रुबिनालाई लिन जाँदैछौँ, ऊ आउनु बेला भएपछि हामी 6 बजीसक्यो यहीँ नै छौँ। बच्चा हो बच्चा हो, कसलाई लिन आएको, आमामा छोरो ह्यान्डसम भएर जिम गरेर जात्रा छ है, ढ्याङ्ग्रे देखेछ भने ह्यान्डसम छोरो, अर्को ह्यान्डसम हुनै बाँकी छ फेरि, आधामा पुगेको छ यता दिदी, आफूले आफूलाई होइन, अब ह्यान्डसम छोराको ब्युटिफुल मम त हुनै पर्यो, अस्ति भर्खर गा जस्तो लाग्थ्यो छोरीलाई छोड्न आएको थियौँ होइन, अहिले कति छिटो 1 वर्ष बितिसकेछ, अब उसको 1 महिना छुट्टी के गर्ने भनेर अनि आइरहेको छ ऊ चाहिँ होइन, हामी चाहिँ अब इन्टरनेसनल 1 महिना छौँ, कसको रुबिनाको 25 21 दिन 21 दिन, 7 दिन त उहीँ कटायो नि त उसले, 1 हप्ता किनभने अलिकति त्यो सामानहरू लिन ओर्न यताउति गर्दाखेरि 7 दिन लाग्यो उसलाई, कसरी कलर आएर चाहिँ कुर्ताको राम्रो आएछ, तान कुर्ता आयो पसन्द गर्ने गरिदिनु त होइन, अरूले गरिदिँदैन होइन, रुबिनाको अब दुबईको प्लेन चाहिँ ल्यान्ड भइसकेर चाहिँ अब 1 घन्टामा आउली, अहिले यो कुर्ने ठाउँ चाहिँ छुट्टै भएको, अरू कति आनन्द क्या, होटेलहरू पनि छ कुर्नको लागि, रेस्टुरेन्टहरू छ, द बर्गर हाउस छ, सबै छ, यहाँ बच्चाहरू छन्, कोट्टा अलग उपदेश
एयरपोर्टमा टाइम पास गर्दैछ छोरी रिल बनाएर के भने मुन्टे एक घन्टा आमा छोरा छोरी अब भाइ चाहिँ लेखिदिँदैछ है भाइले खिच्ने दिदी नाच्ने खतरा छ आमा छोरी गएर त गाईजहरूलाई फुर्सदै छैन म चाहिँ यताबाट क्या आज एयरपोर्टमा पुरा टाइम पास गर्दैछन् बाल छैन छोरी आएको है आम भयो आम किन फोन नगर त ओर्लिन बितेको अस्ति भर छोडे जस्तो लाग्थ्यो अहिले लास्टमा गएर ल इन्ट्री मारी छोरीले अँधेर छ के खिच्नु र यो त दिनकै हुन्छ दिनकै हुन्छ बास्ना नेपाली मम्स रेसिपी यस मिना बस्ते ब्लग्स हेलो छोरी हजुर ल मेरो छोरीले अब दिएको गिफ्ट चाहिँ अब यहाँहरूले दिदीको ब्लगमा देख्न सक्नुहुन्छ दिदीको ब्लगमा देख्न सक्नुहुन्छ ल सबै अहिले देखाइदिनु ल हेर्न बाँकी चाहिँ यहाँहरूले दिदीको ब्लगमा गएर हेर्नुहोस् मिनास फ्यामिलीमा गएर मजाले मेरो छोरीको गिफ्ट देख्न सक्नुहुन्छ ठुलो मम्मीलाई के ल्याइदियो भनेर है त मन धन्न भयो नि मन नभएको सबलाई सबलाई मैले त खासै केही मगाएको थिएँ मलाई त क्रिम भए पुग्छ फेस र केस जोगाउनु पाएँ अरू केही चाहिँदैन मलाई ल यहाँ चाहिँ बच्चा बच्ची धम्मा धम खाँदैछन् आमा मेरो छोरीलाई हतार छ सबभन्दा सबै तिमीहरू ती चारैजना यता हेर न एकचोटि एउटा फोटो लिउँ वाउ ल आमा यस्तरी खान्छन् क्या हाम्रो बच्चाहरू है एउटा रुबिना नहुनु बित्तिकै सबैजना कोही पनि आएको थिएन यहाँ यो त आकल झुकल बबी त एक वर्ष हो क्या ठ्याक्कै पुऱ्याउनु जाँदा ठ्याक्कै पुऱ्याउनु जाने बेला आएको थियो यस्ता छ नि यो त सधैँ यो त यो फुपूको भदो पऱ्यो नि भदो ल दिदी जाने तयारी हो खाएर जाने दिदी ल दिदीलाई त घर जानु पऱ्यो नि फेरि भिनाजलाई खाना प्याक गर्दैछु म गफ हेर गफ ठ्याक्कै टेस्ट त यो टेस्ट बढ नपाएको यति यति भएको छ हाम्रो चाहेर पनि बनाउन सक्दैन गाइजहरू वाउ ओहो माई गड ओहो माई गड हो ओहो माई गड ओहो दार्जिलिङ मोमो ओहो माई गड यसैले मिठो भन्दा भन्दा सबैजनाले चाख्दै हुनुहुन्छ अहिले ओ माई गड ओ माई गड तर मन परेर धेरैचोटि मगाइ पनि छ नि आमा म कत्रो कहाँ छु मजा आइरहला उलाई
हिन्दी मैले उहाँ यस्तै गरेर बनाउनु खाँदैन र बनाउनु सक्दैन मम्मी मम्मीहरूले बनाउँछ खाना त्यो हामीले नि भोगेर आएको हो क्या तिमीहरूले मात्रै भोगेर हामीलाई नि आमाले भने हुन्छ नि खाना नपाउँदाखेरि त्यो अलिकति मिठो खाना नपाउँदाखेरि अब त्यो भयो भने लाइ लगाएर आउनेले कस्तो सदमा होला त होइन त्यो आफूलाई नपरिकन कुनै पनि चिजहरू थाहा हुँदैन क्या जानुपर्छ एकचोटि अनि त्यसपछि थाहा हुन्छ कि के गरेर खाने कसो गरेर खाने त्यो होइन यो जिन्दगी जिन्दगी भएर सिक्ने नै त हो सिक्दै सिक्दै जाने हो क्या अनि थाहा हामीलाई त हाम्रो बाबुआमाले त्यही त भन्यो ल जिन्दगी भाँडा मलाई देख्नु भएको छ यहाँ आफै भाँडा मल्दैछ एकचोटि बच्चाहरूलाई विदेश त पठाउनै पर्छ कि अब हो यो एउटा बानी चाहिँ मैले सिक्नको लागि एकदम खुसी भएको छु म चाहिँ पहिला त ऊ जहाँ खाएँ त्यहीँ फाल्दिने अनि त्यसपछि तपाईँले भात पस्किनु हो नि त म भातै नखाने भन्ने मान्छे आज भाँडा मोल्दैछ पस्किएन भने भात नखाने होइन